प्रधानमन्त्रीले यति बेलै राजीनामा दिनुपर्ने यो बीच बाटोमै राजीनामा दिनुपर्ने खण्ड किन पर्यो त्यो उहाँहरूले बताउँदा हामी सबैलाई लाभ नै होला उहाँलाई छोड्न हतार हो कि अरू कसैलाई हुन हतार हो कि त्यो उहाँहरूले जान्ने कुरा हो तर एउटा परिस्थिति त गम्भीर छ त्यसकारण हामीले नयाँ प्रधानमन्त्रीको निर्वाचन पनि गर्नु छ नयाँ प्रधानमन्त्रीको निर्वाचन छनौट त्यसको प्रक्रियाको सम्बन्धमा म धेरै भन्न चाहन्न अलिकति समयमा अलिकति धैर्य अलिकति सहमतिका साथ जाँदा पनि हुन्थ्यो होला तर अलिक फरकै ढङ्गले जान खोजियो अहिले म त्यतापट्टि जान चाहन्न प्रक्रिया अगाडि बढेको छ त्यसलाई पुरा गरौँ कमसेकम राजीनामा स्वीकृत भइसकेको सरकारको नीति कार्यक्रम आउँछ वार्षिक नीति कार्यक्रम अर्को सरकार बनेको छैन भोलिपल्ट नीति कार्यक्रम आउँछ अघिल्ला दिन प्रधानमन्त्रीको राजीनामा आउँछ पर्सिपल्ट कमसेकम नीति कार्यक्रम आएपछि त्यसको स्वामित्व सहित गर्दा पनि हुन्थ्यो होला दलीय हैसियतको यस ढङ्गले दुरुपयोग हुने हो भने लोकतन्त्रका मूल्य मान्यताहरूमाथि यस प्रकारको मजाक हुने हो भने बहुतै नराम्रो कुरा हो यो फिर्ता लिनुहोस् हामीले भन्यौँ त्यसमा केही दिन तनावको स्थिति रह्यो अब दर्ता गर्ने मान्यजीहरूले फिर्ता लिनुभएको छ फिर्ता लिनुभएकोमा म धन्यवाद भन्छु त्यसको विधिवत सभामुखज्यूले आजको कार्यसूचीमा राख्नै भएको छ फिर्ता लिएको कुरालाई अनुमोदन गर्ने त्यसको जानकारी गराउने र अनुमोदनका लागि जानकारी गराउने यो ठिकै भएको छ परिस्थिति अलिकति विचित्रको हिजो आजबाट प्रधान न्यायाधीशज्यूको कार्यकाल समाप्त हुँदैछ उमेरको हदले हिजो पेन्सन पट्टा बनाउन जाँदा अर्थ मन्त्रालयले उहाँमाथि महाभियोग भएको हुनाले पेन्सन पट्टा बनाउन मिल्दैन भनेर बनाउन अस्वीकार गर्यो अर्थ मन्त्रालयलाई कहाँको आदेश कहाँको जानकारी कसको निर्देशन के भएर प्रधान न्यायाधीशको पेन्सन पट्टा बनाउन अस्वीकार गर्छ योभन्दा ह्युमिलेटिङ योभन्दा अपमानजनक व्यवहार के हुन्छ जुन कुरा फिर्ता भइसकेको छ संसदमा दुनियाँलाई थाहा छ महाभियोगको प्रस्ताव र उहाँलाई महाभियोग छ भन्ने कुरा जानकारी कसरी भयो अर्थ मन्त्रालयलाई र फिर्ता भएको कसरी जानकारी भएन केही मतपत्र च्यातिने बित्तिकै मतगणना केन्द्र कब्जामा गयो भन्ने त्यस प्रकारको एउटा प्रायोजित कुराहरू भयो जो अत्यन्तै डरलाग्दो कुरा हो दुःखद कुरा हो लोकतन्त्र र लोकतन्त्रको भविष्यको निम्ति सत्ताको आडमा सत्ता पक्ष हार्न तयार छैन चुनाव भनेको त हारजित हुन्छ नि हार्न तयार नहुने कुरा आउला यत्रो ठाउँमा हारजित भएकै छ नि भन्ने धेरै ठाउँमा भएको छ तर केही केही ठाउँमा हारजित हुन मानिँदो रहन्छ को उम्मेदवार भएका ठाउँमा हारजित हुन नमान्ने हो को हुँदाखेरि चाहिँ हराउन नपाइने हो कमसेकम प्रतिपक्षलाई पनि बताइदिनु भयो भने यस्तो यस्तो फलानु फलानु मान्छे उम्मेदवार भएका ठाउँमा हराउन पाइँदैन भनिदियो भने हामी पनि अलिकति माइन्ड मेकअप गर्थ्यौँ नि सजिलो हुन्थ्यो कसलाई हराउन नपाइने हो कसले हार्न नहुने हो नत्र परिणाम स्वीकार्नुपर्छ तर स्वीकार्ने भन्दा अनेक अल्झाउने कुराहरू भए बाहिरबाट आएर कसैले च्यातेको होइन मतपत्र मतगणना प्रतिनिधि भएर कार्ड लिएर आधिकारिक ढङ्गले
प्रतिनिधि भएर बसेका मान्छेले च्यातेको मत, कसैले च्यातेको बाहिरबाट आएर कब्जा गरेको त्यस्तो हो र? त्यस्तो त होइन।